walked away, had to find the person I'd become. I was high and I was low, moved from mountains, rain and snow, but I felt that I was further from the truth. In the dark and stormy night, rolling thunder, flashing light, heard a whisper in the night, and it said, you should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. That's where you belong. You should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. It's been there all along. Here I am, know it's been a while. I was in denial about my love. Here I stand, I know I walked away, had to find the person I'd become. I was high and I was low, moved from mountains, rain and snow, but I felt that I was further from. Everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. सबैलाई मेरो च्यानलमा धेरै स्वागत छ. ओके गाइज, र योभन्दा अगाडि चाहिँ मैले यसलाई चाहिँ प्रुनिङ गरेको थिएँ. त्यसपछि मैले त्यसपछि रिपोर्टिङ गरेको थिएँ भनौँ न. त्यतिखेर अब त्यो समयमा तपाईँले योभन्दा अगाडि जस्ट भिडियो हेरिहाल्नुभयो. सानो थियो होइन, अति सानो थियो. अहिले चाहिँ हेर्नुहोस् मेसिभ भएको छ, ट्रङ्कहरू पनि ठुलो भएको छ. हेर्नुहोस् यसरी यथावत मैले चाहिँ डिजाइन दिएको थिएँ तल मात्रै र माथि यसरी गएको छ एउटा चाहिँ पछि. र हेर्नुहोस् खुसी एकदम भएको छ भनौँ, अथवा चाहिँ यस्तो त्यसको हाँगाहरू चाहिँ ब्रान्चहरू चाहिँ एकदमै मेसिभ भएको छ. र यसलाई चाहिँ अहिले चाहिँ फेरि काटछाँट गर्ने, ट्रिमिङ गर्ने टाइम भएको छ. ओके गाइज, र त्यो कार्य गर्न गएको छ यो बोन्साईमाथि. यो चाहिँ मेरो मिनी बोन्साई हो, मिनिचर बोन्साई गर्न खोजेको. हेर्नुहोस् पोट पनि यस्तो खालको छ. यो हेर्नुहोस् सानो त्यसपछि मैले चाहिँ रुटोको रक बनाउन खोजेको थिएँ. यो भित्र चाहिँ मैले सिमेन्टको रक जस्तो बनाएर त्यो माथि चाहिँ मैले रोपेको छु. ओके गाइज, हेर्नुहोस् अहिले चाहिँ कस्तो छ भने यसको अवस्था निकै डेभलपमेन्ट भएको अवस्था छ. र यथावत त्यही पोटमा छ. हेर्नुहोस् जस योभन्दा अगाडि त हजुरहरूले त्यो भिडियो हेरिहाल्नुभयो. सानो थियो र अहिले विकास क्रम चाहिँ तीव्र छ, ठुलो भएको छ. ट्रङ्क पनि हेर्नुहोस् यसको ट्रङ्कहरू निकै विकास भएको छ. यसको ट्रङ्कहरू चाहिँ अलिकति ठुलो भएको छ, थिकनेस भएको छ पहिलाभन्दा धेरै. ओके, र यसको चाहिँ ट्रङ्कहरू पनि मेच्युरिटी हुँदैछ डे बाई डे. ओके गाइज, हेर्नुहोस् तपाईँले देखिसक्नुभयो. ओके गाइज, र यसले अनवान्टेड ब्रान्चहरू म चाहिँ ट्रिमिङ गर्न लागिरहेछ. ओके गाइज, र यसरी चाहिँ निकै ब्रान्चहरू पनि आएको छ. र हामीले चाहिँ बोन्साईमाथि हामीले चाहिँ जहिले पनि यसरी हामीले चाहिँ फोकस गर्नुपर्छ, दिनुपर्छ. ओके गाइज, अननेसेसरी अनवान्टेड ब्रान्चहरू जहिले पनि हामीले चाहिँ ट्रिमिङ गर्नुपर्छ. अनि मात्रै चाहिँ बोन्साईको सेप आउँछ बिस्तारै बिस्तारै. एकैचोटि बोन्साईको रूप हामीले चाहिँ खोजेर हुँदैन, चाहना गरेर पनि हुँदैन, किनभने टाइम लाग्छ. हामीले वर्कआउट चाहिँ गर्नुपर्छ. ओके गाइज, त्यसैले तपाईँहरू म बारम्बार भन्छु बिस्तारै बिस्तारै हामीले चाहिँ बोन्साई बनाउनुपर्छ. ओके गाइज, र तपाईँहरू पनि यसरी चाहिँ बोन्साई बनाउनुहोस्. तपाईँहरू म मोटिभेट गर्न चाहन्छु. ओके गाइज, र यसको चाहिँ डिजाइन चाहिँ टक्कै माथिबाट घुमेर टक्कै होइन कर्ली भएर माथि चाहिँ गएको छ, कर्ली भएर. ओके गाइज, र यसको म ब्रान्च प्रायः सो काट्छु सबै यहाँको चाहिँ. हेर्नुहोस् है यसरी जरा पनि आइरहेको छ. यो जाग्छ सबैलाई हामीले यसरी चाहिँ बनाउन सकिन्छ. र अब यसको अगाडिको फ्रन्टको यो मात्रै राख्न सकिन्छ हामीले होइन, राख्दाखेरि यो पनि हो. तर हामीले चाहिँ कस्तो भन्दाखेरि फेरि यो बुसी बनाउनु पर्ने हुन्छ. बुसी बनाएपछि फेरि यसले चाहिँ यो ट्रङ्कलाई चाहिँ यसले छेल्ने काम गर्छ भनौँ न. छेलेपछि यसको चाहिँ अगाडिको प्रोफाइल चाहिँ देखिँदैन, लुक्स राम्रो देखिँदैन. त्यसले गर्दाखेरि यो डिजाइन पनि दिन सकिन्छ. तर यो डिजाइनलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ क्यान्सल गरेँ. ओके गाइज, अब सम्झिनुहोस् यहाँ बुसी हुँदाखेरि यस्तरी बुसी बस्छ र यसको यो चाहिँ छेलिन्छ अगाडि भएको. ओके गाइज, र यो नहुँदा हेर्नुहोस् कति राम्रो देखिन्छ. यो सेप देखिनुपर्छ क्या, यो सेप मेन. हेर्नुहोस् यसरी अहिले कति राम्रो देखियो. हेर्नुहोस् यो राख्ने बित्तिकै छेलिन्छ, डिस्टर्ब हुन्छ. ओके गाइज, र यसलाई म काट्न चाहन्छु. हेर्नुहोस् सबै म काट्छु, ऱ्याङ सबै काट्छु. हेर्नुहोस् र यसलाई चाहिँ फेरि म
हल्का यहाँ डिजाइन दिएर यसको फेरि यहाँनिर चाहिँ म यस्तो घुमाएर लिएर यसलाई चाहिँ यहाँनिर चाहिँ कलर यसरी चाहिँ यहाँनिर म दिन्छु डिजाइन। ओके गाइज, पछि यो हेर्नुहोस् यस्तो हुन्छ यसको साइज। म अलिक मोटो थिकनेस भएपछि टक्कै घुमेर आउँछ यो म्याचिङ गरिहाल्छ, यो सुहाउँछ यो। किनभने अब जति हाँगा काटेको छ सबै मैले काटिदिएँ, जति हाँगा काटेकोबाट चाहिँ यसले न्युट्रिसन खिच्छ पाउँछ, त्यसले गर्दाखेरि यसको थिकनेस हुन्छ हाँगा। यो चाहिँ ब्रान्च चाहिँ एकदम मोटाएर जान्छ, ठुलो पनि हुन्छ। ओके गाइज, Here I am. No, it's been a while. I was in denial about my love. Here I stand. I know I walked away. Had to find the person I'd become. I was high and I was low, moving mountains, rain and snow. But I felt that I was further from the truth. Dark and stormy night, rolling thunder, flashing light. Heard a whisper in the night, and it said, you should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. That's where you belong. You should go back home, go back home, go back home, go. ओके गाइज हेर्नुहोस्, मैले चाहिँ ट्रिमिङ गरिसकेको अवस्था यसरी यस्तो खालको प्रोफाइल भएको छ। हेर्नुहोस् अहिले चाहिँ यो खालको भएको छ। ओके गाइज, र यसलाई फेरि म एक अलिकति यसको चाहिँ रुट्स कस्तो भएको छ ओके हेर्नु चाहन्छु, यसको रुट्सहरू भित्र। ओके गाइज, I was in denial about my love. Here I stand. I know I walked away. Had to find the person I'd become. I was high and I was low, moving mountains, rain and snow. But I felt that I was further from. मैले यो माथि राखेको थिएँ, हेर्नुहोस् तपाईँले हेर्नु सक्नुहुन्छ। त्यो रुट्सहरू मेच्योर हुँदै गएपछि ठक्कै यहाँ बस्छ, यो माथि बस्छ गाइज। ओके, यस्तो हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ रुट ओभरअल यसरी चाहिँ मैले चाहिँ राखेको हो। यो चाहिँ अब भविष्यको बन्सै भनौँ न, यसरी बनाउने तरिका चाहिँ यही हो। You should go back home, go back home, go back home, go. नरिवलको डोरीले बान्न गइरहेको छु। यसलाई थप मजबुत हुन्छ भनौँ न, माथिबाट एडियर रुट्स आउँछ, त्यसले पक्रिन्छ पनि र यसले लगभग मक्किँदै जान्छ, मिनरलको काम पनि गर्छ। ओके गाइज, र म चाहिँ यसलाई चाहिँ यो डोरीले बान्न गइरहेको छु। You should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. It's been there all along. Here I am. No, it's been a while. I was in denial about my love. Here I stand. I know I walked away. Had to find the person I'd become. I was high and I was low, moving mountains, rain and snow. But I felt that I was further from the truth. Dark and stormy night, rolling thunder, flash. यसरी हेर्नुहोस्, क्रिएट गरेँ मैले यसरी नरिवलको डोरी रोपले चाहिँ ऱ्यापिङ गरेर। अब यो सर्भाइभ गर्छ इजी, तल पनि अलरेडी यसको चाहिँ एडियर रुट्सहरू छ र प्लस माथिदेखि अब रेनी सिजन हो, माथिदेखि चाहिँ रुट्सहरू क्रिएट हुन्छ र चाहिँ यसरी पक्रिन्छ भनौँ, रकलाई यसरी सर्भाइभ गर्न इजी सक्छ। यो प्लान्ट मर्दैन। तपाईँहरू पनि यसरी चाहिँ गर्नुहोस्, यो आइडिया रुट ओभर द रक गर्ने आइडिया हो यो चाहिँ। ओके गाइज, तपाईँलाई यो कार्य कस्तो लाग्यो ओके, र हजुर सबैलाई मोटिभेट गर्न चाहन्छु, हजुर पनि बन्साईमाथि एकदम फोकस गर्नुहोस्, बन्साईलाई धेरै चाहिँ अब चाहिँ प्रिय सम्झेर त्यसरी बन्साई बनाउनेतिर लाग्नुहोस्, इच्छाशक्ति क्रिएट गर्नुहोस् भन्न चाहन्छु। ओके गाइज, तपाईँहरू पनि इच्छा शक्ति क्रिएट गर्नुहोस्। र यो हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गरेर र पछाडिको नोटिफिकेसन बेल दबाइदिनुहोस् होला। हजुरहरू सबैलाई अनुरोध छ। अन्ततगत जाँदै तपाईँहरूले मेरो
च्यानललाई सक्दो साथ सपोर्ट माया गरिदिनु होला फेरि पनि भन्न चाहन्छु हजुरप्रति मेरो रिक्वेस्ट छ भन्दै मेरो यो सानो भिडियोलाई यही बन्द गर्न चाहन्छु हजुर समक्ष म बिदा हुन चाहन्छु सबैजनालाई पुनः नमस्कार ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.